म पनि एकदम एडिक्टेड भएको थियो यो गेम प्रति, स्पेसली ड्युरिङ कोभिड पिरियड होइन। कोभिड हुने बेलामा अलिकति काम पनि खासै धेरै थिएन, अब दिनभरि सधैँ घर बसिराख्ने, त्यसले गर्दाखेरि अब क्याचअप गर्नुपर्ने, कसरी गर्ने, साथीहरूसँग भेटघाट फेस्टिभल्स नै भए पनि अब गेमको थ्रुबाट पनि एउटा भेटघाट जस्तो भइरहेको थियो। अनि त्यसले गर्दाखेरि एकदम म चाहिँ यसमा अलि बढी नै इन्भल्भ भइरहेको थिएँ। मैले थाहा पाउनुभन्दा मैले रियलाइज गर्न नपाउँदै सर्ट अफ एडिक्सन भइसकेको थियो। अनि बाई द टाइम कोभिड सक्यो, आई वाज स्टिल हुक्ड अप विथ दिस गेम होइन। सो यसले गर्दाखेरि चाहिँ वाइफलाई पनि एकदम डिस्टर्ब भएको थियो, किनभने ऊ चाहिँ काममा जानुपर्ने, रातभरि खेल्ने होइन, यस्तै 3-4 बजीसम्म खेल्ने, मेरो फ्ल्याटमेट्सहरूलाई पनि डिस्टर्ब हुने। यसले गर्दाखेरि चाहिँ आफूलाई पनि निद्रा नपुग्ने होइन, आफूलाई गाह्रो भए सबै अराउन्ड मेरो साथी हुने, मेरो अराउन्ड हुने मान्छेहरूलाई पनि गाह्रो भइरहेको थियो। केस चाहिँ सेम थियो मेरो साथीहरूको लागि पनि। गेम खेल्ने अनि राति अब च्याट गरेर, अथवा मेनली त टाइप गरेर च्याट होइन कि मुखले बोलेर च्याट गरेर खेल्ने थियो। अनि त्यसले गर्दाखेरि बोल्नु पऱ्यो, बोल्दाखेरि डिस्टर्ब हुन्छ। मैले अस्ट्रेलिया कन्फेसनहरूमा पनि सुनेको थिएँ, जसमा चाहिँ अब रातभरि गेम खेलेर हल्ला गर्ने अनि फ्ल्याटमेट रुममेटहरूलाई पनि एकदम डिस्टर्ब भएको भन्ने कुरा थियो। मेरो एउटा फ्ल्याटमेट पनि थियो जो चाहिँ एकदम गेममा एकदम एडिक्टेड होइन। उसले चाहिँ 4-5 बजीसम्म खेल्यो राति, म चाहिँ सुत्यो अनि झस्याङ झस्याङ बिउजिने, यस्तो कहिलेकाहीँ अब ओए हानान यस्तो भन्दाखेरि अलिक बढी हाई पिचमा कुरा हुन्छ नि त, ए हानान भन्ने बेलामा, अनि म झस्याङ झस्याङ बिउजिने। म 2-3 चोटि त त्यो फ्ल्याटमेटले खेलेर त्यसरी डिस्टर्ब गर्ने बेला राति आई वाज एबल टु स्लिप होइन, किनभने एकछिन झलास बिउज्यो अनि त्यसपछि फेरि सुत्यो। तर अल टाइम पछि चाहिँ अलिक घरिघरि बिउजेपछि त डिस्टर्ब हुन्छ नि त। अनि मैले चाहिँ अब टेक्स्ट गरेर नै ब्रो इट्स टाइम टु स्लिप भनेर, डिस्टर्ब भयो भनेर टेक्स्ट गर्नु परिरहेको थियो कि वान अफ माई फ्ल्याटमेट्सलाई होइन। साथीहरूसँग खेल्ने बेला चाहिँ के हुन्छ भने खेल्यो अब सपोज 10 बजे खेल्यो अनि 11 बजीसम्म खेल्यो, अनि नर्मली अब गेम जितिरह्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ अब सकिन्छ गेम, तर जितेन भने चाहिँ अब लास्ट गेम भन्दा 12, 1, 2, 3 कति बज्छ क्या थाहै हुँदैन। अनि त्यो एकदम इमर्सिभ गेम छ कि त्यो गेम सकिन सबैको कोल्याबोरेसन चाहिने भएर नि बिचमा गेम छोड्न पनि सक्दैन, किनभने नर्मली 4जना प्लेयर हुन्छ, बिचमै छोड्यो भने त्यो धोका दिएर गयो जस्तो हुन्छ, अब गेममा नै एफेक्ट गर्छ। सो द मिडल अफ द गेम छोड्नै गाह्रो हुन्छ। अनि छोड्न गाह्रो भएपछि अब हरेक गेम एन्डसम्म बस्नु पऱ्यो। गेम नर्मली अब एभरेजमा 20 देखि आधी घन्टा जस्तो हुन्छ गेम। सुरुमा अब 10 मिनट जति डेडिकेट गरिसकेपछि फेरि बिचमै छोड्न नि ज्या हुन्छ नि त, किनभने एउटा बिल्डअप बनाइसकेछ। त्यसले गर्दाखेरि नै अलिक गाह्रो भयो क्या।